स्क्रिन त आछ नि स्लाइड त अच्छा म्याम अच्छा म्याम अच्छा ल सुरु गरौँ अब हेर्दै जाउँ अब के हुन्छ हैन देशको स्थिति अब त्यही पनि अरु देशको तुलनामा त Wait and हाम्रोमा watch. ठिकै छ भन्नु पर्यो ल हुन्छ ल सुरु गरौँ न त नमस्कार नमस्कार म्याम नमस्कार साथीहरु आज चाहिँ हामी जब एनालाइसिसको बारेमा चाहिँ कन्टिन्यू हाम्रो कस्तो साउन्ड नै एकदम सानो सुन्यो सृजना अरूहरुले कस्तो सुन्नु भएको छ सानो सुन्यो हो के सृजनाको भोल्युम कम भयो कि माइक अलिक टाढो थियो त्यही भएर म्याम के गर्ने अलिकति सुनिने बनाउनु पर्ला हुन्छ म्याम हुन्छ ल सुरु गरौँ हुन्छ जब एनालाइसिस इन्ट्रोडक्सन यसको सुरुमा चाहिँ इन्ट्रोडक्सन म्याम इन्ट्रोडक्सन इन्ट्रोडक्सनको स्लाइड आएको छ म्याम हजुर इन्ट्रोडक्सनको स्लाइडै आएको छैन जब एनालाइसिसको मात्र भइरहेछ हो र ल त मैले लगाइरहेको छु त आएन हो आइरहेछ अरूकोमा आएको छैन स्लाइड आएको छैन छैन म्याम सुरुको मात्र आएको छ इन्ट्रोडक्सन मात्रै आएको छ इन्ट्रोडक्सन भन्ने स्लाइड आएन जब एनालाइसिस भन्ने नाम लेखेको वाला मात्रै आएको छ म एकचोटि गरौँ के होस् यार एकचोटि सृजनाको ल्यापटपमा हो सृजना मेरो त म्याम मोबाइलबाटै हो मोबाइलमा पनि छ हुनु चाहिँ मोबाइलमा स्लाइड छ भने तपाईको त्यहाँ तलपट्टि शेयर भन्ने अप्सन आउँछ नि हजुर म्याम त्योबाट गर्न मिल्छ होला त्यसो भए मैले यो शेयरलाई स्टप गर्छु है त तपाईले एकचोटि तपाईले शेयर गर्नु त सृजना तपाईकोबाट हुन्छ म्याम त्यो शेयर भन्ने अप्सन देख्नु भयो देखेँ म्याम एकचोटि गर्नु त त्यसबाट पनि गर्न मिल्छ के आफै पनि के भयो त नत्र कि म फेरि शेयर स्क्रिन गरेर गरौँ त हुन्छ म्याम ल एकचोटि तपाईले गरेको आएन हो भएन म्याम मोबाइलबाटै छ मोबाइलमा त हुँदैन भएन म्याम ल बस्नु है त म गर्छु है त आयो आयो जब एनालाइसिसको सुरुमा इन्ट्रोडक्सनमा चाहिँ जब एनालाइसिस इज द स्टडी टु डिटरमाइन नलेज स्किल एन्ड पर्सनल क्यारेक्टरिस्टिक निडेड टु परफर्म सर्टेन रेस्पोन्सिबिलिटी सक्सेसफुल्ली अब जब एनालाइसिसको भन्ने गयो हो हजुर स्लाइड हजुर सुनिएन हो हैन स्लाइड आइरहेछ म्याम ए ल आइरहेछ म्याम ल ल ल गर्नु ल यसको इन्ट्रोडक्सनमा चाहिँ जब एनालाइसिस इज द स्टडी टु डिटरमाइन नलेज स्किल एन्ड पर्सनल क्यारेक्टरिस्टिक्स निडेड टु परफर्म सर्टेन रेस्पोन्सिबिलिटी सक्सेसफुल्ली अब जब एनालाइसिस भनेको चाहिँ कस्तो भन्दा एउटा स्टडी हो जसमा चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि जुन रेस्पोन्सिबिलिटिजहरू सक्सेसफुल्ली पर्फर्म गर्नको लागि जुन आवश्यक हुने जस्तै स्किल नलेज अब पर्सनल क्यारेक्टरिस्टिक्सको चाहिँ एनालाइसिस गर्ने भन्ने एनालाइसिसको स्टडी गर्ने भनेर बुझिन्छ मैले नेक्स्ट गरे आयो मेरोमा आयो डेफिनेसनको स्लाइड आयो इन्ट्रोडक्सन आयो म्याम त्यसपछि आएको छैन किन यो स्लो भयो डेफिनेसन त लगाइसके के भयो त आयो आयो म्याम आयो म्याम
फुल स्क्रिन गराउँदा के भएको नि यतिकै राख्दा देखिन्छ डेफिनेसन भनेको चाहिँ एडविन बी फ्लिपोले अनुसारको चाहिँ जब एनालाइसिस द प्रोसेस अफ स्टडिङ एन्ड कलेक्टिङ इन्फर्मेसन रिलेटेड टु द अपरेसन्स एन्ड रेस्पोन्सिबिलिटिज अफ स्पेसिफिक जब द इमिडिएट प्रोडक्ट्स अफ दिस एनालाइसिस आर जब डिस्क्रिप्सन एन्ड जब स्पेसिफिकेसन अब जब यो जुन एडविन बी फ्लिपो अनुसारले चाहिँ जब एनालाइसिस भनेको चाहिँ एउटा प्रोसेस हो जसमा चाहिँ जसमा चाहिँ के गरिन्छ भन्दा प्रोसेस र यो स्टडिङ अथवा इन्फर्मेसन कलेक्ट गर्ने एउटा प्रोसेस हो जुन चाहिँ कुन चाहिँ भन्दाखेरि केसँग रिलेटेड भन्दाखेरि कुनै रेस्पोन्सिबिलिटी स्पेसिफिक जबसँग रिलेटेड अपरेसन अथवा रेस्पोन्सिबिलिटीहरूको बारेमा चाहिँ यसको स्टडी अथवा इन्फर्मेसन कलेक्ट गर्न भन्ने बुझिन्छ र यसको चाहिँ इमिडिएट यसको एनालाइसिस गर्नको लागि चाहिँ दुईटा चिज चाहिन्छ एउटा भनेको जब डिस्क्रिप्सन भयो एउटा जब स्पेसिफिकेसन भनेर भनेको एडविन बी फ्लिपो अनुसारले अर्को डी सेन्जो एन्ड रोबिन्स अनुसारको चाहिँ जब एनालाइसिस भनेको चाहिँ एउटा सिस्टमेटिक एक्सप्लोरेसन अफ एक्टिभिटिज जबमा गरिने सिस्टमेटिक एक्सप्लोरेसन अफ एक्टिभिटिज भन्ने बुझिन्छ जब एनालाइसिस र सिस्टमेटिक एक्सप्लोरेसन अफ एक्टिभिटिज जब अब यसको प्रपोज भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा ह्युमन रिसोर्सेसहरू चाहिँ प्रिपरेसन गर्नको लागि चाहिँ एउटा हुन्छ भने अर्को भनेको चाहिँ ट्रेनिङ र इम्प्लोइजहरूको डेभलपमेन्टको लागि चाहिँ आवश्यक पर्ने भन्ने बुझिन्छ अर्को भनेको चाहिँ यो चाहिँ अर्को रिक्रुटमेन्ट एन्ड सेलेक्सन एन्ड प्लेसमेन्ट अफ इम्प्लोइजको जुन रिक्रुटमेन्ट सेलेक्सन र प्लेसमेन्ट गर्नको लागि गरिन्छ अर्को भनेको चाहिँ पर्फर्मेन्स एप्राइजल अफ इम्प्लोइज कस्तो भन्दाखेरि चाहिँ अब कुनै इम्प्लोइजहरूलाई चाहिँ उनीहरूले चाहिँ कसरी चाहिँ काम गर्ने एक्ट गर्ने त्यसको कुरा सम्मान अथवा इम्प्लोइहरूलाई चाहिँ कसरी एक्ट गर्ने भन्ने पर्फर्मेन्स एप्राइजलको रूपमा एउटा हो अर्को भनेको चाहिँ रिवार्ड म्यानेजमेन्ट अब रिवार्डहरू दिनुपर्ने कन्डिसनहरूमा हुन्छ भने अर्को वेलफेयर सेफ्टी फर इम्प्लोइज अब इम्प्लोइजहरूको जुन सेफ्टीको लागि भनेर पनि एउटा चाहिँ यो जब एनालाइसिस गरिन्छ अर्को भनेको चाहिँ यसको लागि चाहिँ अब जबहरू चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ अथवा रिडिजाइनको कन्डिसन पनि यसको गर्नको लागि पनि यसको आवश्यकता पर्दछ अर्को भनेको चाहिँ जबको इभ्यालुएसनको लागि चाहिँ आवश्यकता पर्छ यो अब क्लियरली भइरहेछ नि छ क्लियर छ हुन्छ यो प्रपोजहरू चाहिँ फेरि यसमा चाहिँ किन एक्सप्लेनेसन गर्नु पर्दैन है प्रपोजहरूको फास्ट भयो अलि फास्ट भयो एकछिन प्रपोज हेरौँ न प्रपोज फेरि हेर्ने हो यसमा प्रिपरेसन अफ ह्युमन रिसोर्सेस अब ह्युमन रिसोर्सेसहरू चाहिँ हामीलाई जस्तै अब कुनै पनि जबहरू गर्नको लागि सुरुमा भनेको चाहिँ हाम्रो ह्युमन रिसोर्सेसहरू आवश्यकता पर्ने हुन्छ नि त होइन त्यो ह्युमन रिसोर्सेस प्रिपेयर गर्नको लागि पनि एउटा जब एनालाइसिस आवश्यकता हुने पर्यो होइन अब जब एनालाइसिस चाहिँ भनेको चाहिँ सुरुमै हामीले के भन्दाखेरि चाहिँ जब एनालाइसिस भनेको के हो भनेर टपिकबाटै के भन्दाखेरि एउटा कलेक्टिङ इन्फर्मेसनहरू कलेक्ट गर्ने अथवा चाहिँ उसको रेस्पोन्सिबिलिटिजहरू के हो भनेर थाहा पाउनुको लागि जुन गरिने एनालाइसिस काइन्ड अफ एनालाइसिस भन्ने बुझिन्छ त्यो कारणले गर्दाखेरि कुनै पनि अब जब गर्नको लागि त मोस्ट फर्स्ट चाहिने भनेको ह्युमन रिसोर्सेस हो नि त त्यही कारणले गर्दाखेरि ह्युमन रिसोर्सेस प्रिपरेसन गर्नको लागि एउटा जब एनालाइसिस निड अब यो यसको लागि पर्पजले पनि एउटा जब एनालाइसिस गरिन्छ अर्को भनेको चाहिँ ट्रेनिङ र डेभलपमेन्ट अफ इम्प्लोइज अब कुनै पनि अब एनालाइसिस गरेर उसको के निड छ उसको रेस्पोन्सिबिलिटी के हो अब इन्फर्मेसनहरू कलेक्ट गर्नको लागि जस्ट यो के गर्दाखेरि भन्दाखेरि अब यो ट्रेनिङ अथवा डेभलपमेन्ट इम्प्लोइजको डेभलपमेन्टको लागि पनि यसको यो प्रपोजले पनि के गर्ने भयो त भन्दाखेरि अर्को जब एनालाइसिस गर्ने भयो अर्को भनेको चाहिँ रिक्रुटमेन्ट अथवा सेलेक्सन त्यही इम्प्लोइजलाई नै अब ट्रेनिङ भयो उसलाई अब जुन ह्युमन रिसोर्स प्रिपेयर गर्न हामीले अब कसलाई राख्ने को राख्ने अथवा प्लेसमेन्ट गर्नको लागि यसको लागि त्यो एनालाइसिस जस्ट यो जुन जब एनालाइसिस चाहिँ यो जुन रिक्रुटमेन्ट अथवा सेलेक्सन अथवा प्लेसमेन्टको इम्प्लोइजको प्लेसमेन्टको गर्नको लागि पनि गरिने भयो होइन अर्को पर्फर्मेन्स एप्राइजल अफ इम्प्लोइ भनेर अब उसले चाहिँ अब एक्ट कस्तो काम गरिरहेको छ त्यो जस्तो कुनै इन्डिभिजुअल इम्प्लोइजले चाहिँ कस्तो खालको काम गर्नेछ हो यो जुन त्यो हेर्नुको प्रपोजले पनि के गरिन्छ जब एनालाइसिस गर्ने हुन्छ अब त क्लियर भयो है फास्टै छ अझै ठिकै छ सक्नु अनि बुझिन्छ
हुन्छ म्याम। अर्को रिवार्ड म्यानेजमेन्ट, रिवार्डहरू दिनको लागि पनि अब कस्तो जब एनालाइसिस, उसले जब कस्तो गरिरहेको छ त्यो आधारमा रिवार्ड कसलाई दिनुपर्ने हो त्यो म्यानेजमेन्ट गर्नको लागि पनि अर्को यो प्रपोजले पनि जब एनालाइसिस गर्ने भयो। अर्को भनेको वेलफेयर सेफ्टी फर इम्प्लोइज, अब सेफ्टीको लागि इम्प्लोइजको लागि कस्तो खालको वर्किङ कन्डिसनहरू भइरहेको छ त्यो जुन उसको एसेस गरिसकिसकेपछि यो एउटा सेफ्टीको लागि पनि भयो। अर्को भनेको जब डिजाइन र रिडिजाइन, अब उसको जबमा चाहिँ कस्तो चेन्जेसहरू आउनुपर्ने छ, रिडिजाइन के गर्नुपर्ने छ, यो कुराहरूको प्रपोजले पनि जब एनालाइसिस गर्ने भयो। अर्को जबको इभ्यालुएसनको लागि भयो। एकचोटि सकौँ होइन, अनि अरू पढ्दाखेरि अगाडिको अझ बुझिन सक्छन्, नबुझ्यो भने फेरि लास्टमा डिस्कसन गरौँला नि, हुँदैन? त्यसरी पनि हुन्छ हुन्छ म्याम। किनभने अरू पछाडिको पोइन्टहरू पढ्दै जाँदा अनि यो कुराहरू फेरि बुझ्न सकिन्छ कि है। ल हुन्छ म्याम। अर्को कम्पोनेन्ट भनेको चाहिँ यसमा भनेको अघि नै एउटा इडविन डी फ्लिपोमा पनि भनेको थियो नि दुईटा चिज चाहिँ जस्ट इमिडिएटको लागि भनेर। यसमा चाहिँ जब डिस्क्रिप्सन र जब स्पेसिफिकेसन दुईटा यसमा चाहिँ कम्पोनेन्ट हुन्छ। जब डिस्क्रिप्सन त पहिला पनि हामीले डिस्कसन गरिसकेको छौँ होइन। त्यसमा यो जब डिस्क्रिप्सन भनेको चाहिँ एउटा फङ्सनल डिस्क्रिप्सन, कुनै पनि जबमा चाहिने एउटा फङ्सनल डिस्क्रिप्सन बुझिन्छ। अथवा चाहिँ यो भनेको चाहिँ जब चाहिँ इट इज द न्यारेसन अफ द कन्टेन्ट अफ द जब, जबमा चाहिँ के कस्तो खालको कन्टेन्टहरू छ भने चाहिँ एउटा न्यारेसन भन्ने न्यारेसनलाई बुझिन्छ। अनि यो इट इज द डिस्क्रिप्सन अफ द एक्टिभिटिज एन्ड ड्युटिज टु पर्फर्म इन जबमा के गर्ने कुराहरू हो यसमा चाहिँ त्यो कुराहरू चाहिँ यसको डिस्क्रिप्सन गर्ने बुझिन्छ। द रिलेसनसिप अफ द जब एन्ड अदर जब, अब यसको चाहिँ जब र अदर जबको रिलेसनसिपलाई पनि बुझाउँछ जब डिस्क्रिप्सनले। अनि द इक्विपमेन्ट एन्ड टुल इन्भल्भ द नेचर अफ द सुपरभिजन, वर्किङ कन्डिसन एन्ड हेजर्ड्स अफ द जब्स। यसमा चाहिँ अब कुन अब के टुलहरू इन्भल्भ भएको छ, अनि नेचर अफ द सुपरभिजनहरू कस्तो छ, अनि वर्किङ कन्डिसन कस्तो छ, अनि र यसको जबको चाहिँ जुन हेजर्ड्सहरू के छ यसको जब डिस्क्रिप्सन भनेको चाहिँ यो बुझाउँछ। अब जब स्पेसिफिकेसन त हिजो पनि हामीले उयो अलिकति डिस्कसन गरिसकेको छौँ होइन। जब स्पेसिफिकेसन भनेको चाहिँ एउटा स्टेटमेन्ट अफ जुन मिनिमल लेभल्स अफ क्वालिफिकेसनको स्टेटमेन्टलाई बुझाउँछ होइन। अथवा स्किल्सहरूको, अनि फिजिकल अथवा उसको अदर एबिलिटिजहरू, एक्सपिरियन्स, जजमेन्ट र एट्रिब्युट्स जुन जबको इफेक्टिभली गर्न लागि चाहिने क्वालिफिकेसन, स्किल, फिजिकल अथवा अदर कुनै एबिलिटिजहरूको स्टेटमेन्टलाई भन्ने मिनिमम लेभलको स्टेटमेन्टलाई बुझाउँछ होइन। यसमा चाहिँ के भन्दाखेरि यो इट इज द स्टेटमेन्ट अफ मिनिमल एक्सेप्टेबल, यो भनेको चाहिँ एउटा स्टेटमेन्ट हो मिनिमल एक्सेप्टेबल अफ क्वालिफिकेसनको होइन। जसमा चाहिँ अब कुनै पनि अब जब गर्नको लागि चाहिने भयो होइन। अनि यसमा चाहिँ नलेज, स्किल, एबिलिटिजहरू जुन जब इफेक्टिभली गर्ने भन्ने जब स्पेसिफिकेसन भनेको चाहिँ यो हो। अनि डिफाइन गर्ने यसमा चाहिँ भयो म्याम। अब टाइप्स अफ जब एनालाइसिस भनेर भनेको छ। टाइप्स अफ जब एनालाइसिस भनेको चाहिँ यसमा चाहिँ एउटा क्वालिटेटिभ जब एनालाइसिस र क्वान्टिटेटिभ जब एनालाइसिस भन्ने बुझिन्छ। अब क्वालिटेटिभ जब एनालाइसिस भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो चाहिँ यसमा चाहिँ पर्सनल पर्पजको लागि चाहिँ इन्फर्मेसन ग्यादर गरिन्छ। अनि जसले गर्दाखेरि चाहिँ अर्गनाइजेसनमा चाहिँ जुन पर्सनल पर्पजको लागि चाहिँ जुन अर्गनाइजेसनको काम गर्नको लागि जस्तै उसको नलेज भयो, एउटा रेस्पोन्सिबिलिटी के छ, उसको वर्किङको इफोर्ट कस्तो छ, जुन इफोर्ट कस्तो छ, अथवा वर्किङ कन्डिसन कस्तो छ, इक्विपमेन्टहरू कस्तो छ, त्यो कुराहरू चाहिँ क्वालिटेटिभको हिसाबले गर्ने जुन पर्सनल पर्पजको लागि गरिन्छ भने क्वालिटेटिभको चाहिँ जुन पर्सनल पर्पजको लागि चाहिँ गर्ने भन्ने बुझिन्छ भने। क्वान्टिटेटिभमा भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ प्रोडक्सन पर्पजको आधारमा। अब प्रोडक्सन चाहिँ के प्रोडक्सन कति एमाउन्ट जुन पर्पजमा गरेको छ, जस्तै उसको अब ड्युटिजहरू कति आवर्सको लागि, जस्तै ड्युटीहरू भयो, टास्क चाहिँ के छ, टाइम कसरी कतिसम्म रिक्वायर हुन्छ, त्यो हिसाबलाई चाहिँ जब एनालाइसिस चाहिँ दुई तरिकाले गरिन्छ। अर्को जब एनालाइसिसको टु टाइप्स भयो स्पेशली। हजुर स्लाइडै सरेन कि एकछिन है। हुन्छ म्याम। यो है प्रोसेस। हजुर म्याम। अब चाहिँ जुन प्रोसेस अफ जब एनालाइसिस भनेर भनिन्छ। जब एनालाइसिसको प्रोसेसमा चाहिँ अब जब एनालाइसिस सुरुमा एउटा भनेको अर्गनाइजेसनल जब एनालाइसिस नम्बर 1 मा चाहिँ। यसमा भनेको चाहिँ जब एनालाइसिस चाहिँ कुनै पनि अब पर्टिनेन्ट कुनै पनि जबको बारेमा चाहिँ पर्टिनेन्ट जुन इन्फर्मेसनहरू बाट चाहिँ के गर्छ भन्दा अब्टेन गरिन्छ, यो सुरु गरिन्छ।
यसमा चाहिँ कस्तो भन्दाखेरि योसँग जुन जबसँग रिलेभेन्ट जुन इन्फर्मेसनहरू छ त्योसँगबाट चाहिँ सुरु गरिन्छ। अब यसमा चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ ओभरअल जुन जब र अर्गनाइजेसनको जुन अब्जेक्टिभसँग चाहिँ ओभरअल लिङ्क चाहिँ कस्तो छ अथवा यसको कन्ट्रिब्युटिङ फ्याक्टरहरू चाहिँ के छ यसमा चाहिँ आइडेन्टिफिकेसन गरिन्छ। यसमा चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब यसको इन्फर्मेसनहरू चाहिँ कसरी ग्यादर गरिन्छ भन्दाखेरि चाहिँ अब भेरियस फर्म्सबाट, जस्तै अब अर्गनाइजेसनको चार्टहरूबाट भयो होइन। जस्तै अब अर्गनाइजेसन चार्टमा चाहिँ कस्तो भन्दाखेरि चाहिँ जब चाहिँ अब त्यो जुन पार्टिकुलर जब चाहिँ अरू जबसँग कसरी रिलेटेड छ त्यो कुराहरू हेरेर जुन अर्गनाइजेसन चार्टबाट भयो भने चाहिँ अब क्लास स्पेसिफिकेसन, अब यसको चाहिँ क्लास अब जुन स्पेसिफिकेसन जस्तै अब जबको फ्यामिली कस्तो छ, अब कसको कुन लेभलको हो त्यो क्लास स्पेसिफिकेसनको आधारमा पनि हुने भयो। अर्को भनेको चाहिँ जब डिस्क्रिप्सनबाट पनि यसको इन्फर्मेसन पाउने भयो। जस्तै अब जब डिस्क्रिप्सनमा चाहिँ कस्तो भन्दाखेरि अब स्टार्टिङ पोइन्टबाट चाहिँ कसरी बिल्ड भएको छ, अनि त्यसपछि चाहिँ अब जबको चाहिँ जुन रिभाइज चाहिँ जब डिस्क्रिप्सन चाहिँ कस्तो छ त्यो आधारमा चाहिँ हामीले चाहिँ अब जब डिस्क्रिप्सनबाट पनि इन्फर्मेसनहरू ग्यादर गर्ने भयौँ। अर्को भनेको चाहिँ फ्लो चार्ट। अब जस्तै फ्लो चार्टमा चाहिँ भनेको चाहिँ अब कुनै पनि पार्टिकुलर जबमा चाहिँ कसरी चाहिँ एक्टिभिटिजहरू चाहिँ फ्लो भइरहेको छ त्यो आधारमा पनि हामीले चाहिँ इन्फर्मेसनहरू चाहिँ हामीले चाहिँ ग्यादर गर्न सक्छौँ। अब चाहिँ सेलेक्सन अफ द स्ट्राटेजिक चोइसेस। अब जसमा चाहिँ अब स्ट्राटेजिक जस्ट चोइसेस सेलेक्सनमा चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब पार्टिकुलर जब डिसाइड अ पार्टिकुलर जब फर एनालाइसिस। अब कुनै पनि अब जुन पार्टिकुलर जबलाई चाहिँ हामीले डिसाइड गर्नु पर्यो एनालाइसिस गर्नुको लागि। अब त्यसमा चाहिँ के भन्दाखेरि चाहिँ अर्गनाइजेसनको लेभल, अब इम्प्लोइजको इन्भल्भमेन्ट कस्तो छ, अनि टाइमिङहरू के छ, र अब फ्रिक्वेन्सी एनालाइसिसको चाहिँ फ्रिक्वेन्सी चाहिँ एनालाइसिस चाहिँ कस्तो छ, र सोर्स अफ डाटाको हामीले चाहिँ त्यो कुराहरू चाहिँ हामीले पार्टिकुलर चिजहरूले चाहिँ हामीले चाहिँ के गर्नु पर्यो, डिसाइड गर्नु पर्यो। अनि त्यसपछि चाहिँ एनालाइजिङ अल जब्स अफ अर्गनाइजेसन, जस्तै एनालाइजिङ अल जब्स अफ अर्गनाइजेसन इज बोथ कस्टली एन्ड टाइम कन्ज्युमिङ। जबहरू चाहिँ सबै जुन अर्गनाइजेसनको जबहरूलाई चाहिँ सबै जबलाई चाहिँ जस्ट गर्नु चाहिँ एनालाइज गर्नु चाहिँ कस्टली पनि हुन्छ र टाइम कन्ज्युमिङ पनि हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ एनालाइसिस गर्नुको लागि चाहिँ एउटा रिप्रेजेन्टेटिभ स्याम्पल जबको चाहिँ हामीले चाहिँ सेलेक्ट गर्नु पर्यो, र अनि त्यसपछि हामीले चाहिँ त्यसको पर्पज के छ यसको लागि चाहिँ डिटेल गरेर चाहिँ एनालाइसिस गर्नुपर्ने चाहिँ हुन्छ। जुन पर्पजको लागि गरिएको त्यो अनुसारले डिटेल गरेर। अब कलेक्सन अफ डाटा फर जब एनालाइसिस। अब डाटा जुन अब कलेक्सन अफ डाटा के डाटा कलेक्सन गर्ने, अब जब डाटा फिचर्स अफ द जब एन्ड रिक्वायर्ड क्वालिफिकेसन अफ इम्प्लोयर आर कलेक्टेड। यसमा चाहिँ कस्तो गरिन्छ भन्दाखेरि चाहिँ जुन जबको लागि चाहिने जुन अब जुन डाटा फिचर्सहरू जबको लागि चाहिने जुन डाटा फिचर्सहरू भयो, अनि उसमा चाहिँ अब क्वालिफिकेसन इम्प्लोइको चाहिँ क्वालिफिकेसनहरू के छ त्यो कुराहरू चाहिँ हामीले कलेक्ट गरिन्छ। अनि डाटा चाहिँ हामीले चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ क्वेसनर अथवा चाहिँ अब्जर्भेसन भयो, इन्टरभ्यूहरूबाट चाहिँ हामीले चाहिँ कलेक्सन गर्नुपर्ने हुन्छ। अनि त्यसपछि के गरिन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ यो सेलेक्ट गर्नुको लागि र जुन मेथडहरू जुन डाटा कलेक्सनको लागि चाहिँ सेलेक्ट अथवा चाहिँ युज गर्नको लागि जुन मेथडहरू हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ के गर्नु पर्यो, त्यो चाहिँ मोस्ट रिलायबल हुनु पर्यो र त्यो सिचुएसनसँग चाहिँ म्याच गर्ने खालको चाहिँ हुनुपर्छ डाटा कलेक्सनको लागि। अब प्रिपेयरिङ द जब डिस्क्रिप्सन। अब यसमा चाहिँ जब एनालाइसिसकै प्रोसेसमा चाहिँ अब सुरुमा त्यसपछि हामीले जब डिस्क्रिप्सन चाहिँ प्रिपेयर गर्नुपर्छ। यसमा चाहिँ भनेको चाहिँ द जब इन्फर्मेसन कलेक्टेड इन एबोभ वेज इज नाउ जस्ट युज टु प्रिपेयर अफ जब डिस्क्रिप्सन। जुन हामीले अब डाटा कलेक्सनहरू गऱ्यौँ, जुन अर्गनाइजेसन एनालाइसिसहरू गऱ्यौँ, जुन स्ट्राटेजिक चोइसेसहरू हामीले निडेड अनुसारले जुन स्ट्राटेजिक चोइसहरू चाहिँ हामीले जुन सेलेक्सन गऱ्यौँ, यसमा चाहिँ यो चाहिँ हामीले चाहिँ जब डिस्क्रिप्सनको जुन प्रिपेयर गर्नको लागि चाहिँ युज गरिन्छ। अब जब डिस्क्रिप्सन भनेको चाहिँ एउटा अघि नै पनि हामीले भनेको थियौँ एउटा रिटर्न स्टेटमेन्ट हो, जसले चाहिँ अब टास्क, ड्युटिज, रेस्पोन्सिबिलिटिज जुन इफेक्टिभ जब पर्फर्मेन्सको लागि चाहिँ चाहिनेलाई भनिन्छ भनेर अघि नै हामीले डिस्क्राइब गरिसकेका छौँ। अर्को टपिक अब प्रिपेयरिङ द जब स्पेसिफिकेसन। अब नेक्स्ट स्टेप्स भनेको चाहिँ अब जब डिस्क्रिप्सन पछि चाहिँ जब स्पेसिफिकेसन चाहिँ प्रिपेयर गर्नुपर्छ। यो चाहिँ एउटा लास्ट स्टेप अफ द जब एनालाइसिस हो। यसमा चाहिँ जब स्पेसिफिकेसन यसमा चाहिँ जुन कलेक्टेड इन्फर्मेसनको बेसिसमा रहेको हुन्छ, र यो चाहिँ भनेको चाहिँ स्टेप जसले चाहिँ पर्सनल उसको क्वालिटी, ट्रेड्स, स्किल्स र क्वालिफिकेसन अघि नै जुन एटिट्युडहरू जुन इफेक्टिभली जब पर्फर्म गर्नको लागि चाहिँ चाहिने एउटा रिटर्न स्टेटमेन्टलाई भनिन्छ। यो चाहिँ
जब स्पेसिफिकेसन प्रिपेयर गरिन्छ। अब चाहिँ मेथड अफ पर्फर्मिङ जब एनालाइसिस अघि प्रोसेस भयो, अब चाहिँ मेथड। यसमा चाहिँ के भन्दा जुन यसले चाहिँ जुन एप्लिकेबल स्पेसिफिक जबको लागि चाहिँ के कम्पिटेन्सिजहरू चाहिँ आवश्यक पर्छ यो डिटरमाइन गर्नको लागि चाहिँ जुन जब एनालाइसिस गरिन्छ, यो चाहिँ इट इज नेसेसरी टु क्यारी आउट सम फर्म अफ जब एनालाइसिस। जस्तै अब यसमा चाहिँ के मेथडहरू चाहिँ युज गर्छ भन्दाखेरि चाहिँ अर्को भनेको चाहिँ एउटा फर्स्ट स्टेप भनेको डायरिज। डायरिजमा भनेको चाहिँ सेल्फ रिपोर्टिङ अफ द टास्क ओभर अ स्पेसिफिक टाइम पिरियड। कुनै पनि अब जुन स्पेसिफिक टाइम पिरियडमा चाहिँ के गरिन्छ, सेल्फ रिपोर्टिङ गर्ने एउटा टास्क गरिन्छ यसमा डायरिजहरूबाट चाहिँ। यसमा चाहिँ अब सिम्पल अथवा नन डिस्ट्रप्टिभ बट सेलेक्टिभ रिपोर्टिङ सेलेक्टिभ रिपोर्टिङ गरिन्छ जुन तर यसले चाहिँ यो के चाहिँ भइरहेको छ एक्युरेटली चाहिँ यसले चाहिँ रिफ्लेक्ट चाहिँ गर्दैन डायरिजले चाहिँ। डायरिजमा के भएको छ त्यो कुराहरू लेखिन्छ हो। सिम्पल जुन सेल्फ रिपोर्टिङ भयो अनि यसमा चाहिँ स्पेसिफिक टाइममा के गरेको छ अब त्यो पिरियडको टाइममा गर्ने गरिन्छ। यसमा चाहिँ तर सिम्पल र नन डिस्ट्रप्टिभ सिम्पल टाइपको हुन्छ, सेलेक्टिभ रिपोर्टिङ हुन्छ, तर एज अ होल चाहिँ एक्युरेटली चाहिँ के गरिरहेको छ त्यो कुराहरू चाहिँ डायरिजले चाहिँ रिफ्लेक्ट चाहिँ गर्दैन मेथड अफ जब एनालाइसिसमा चाहिँ यो सेल्फ रिपोर्टिङको थ्रुबाट चाहिँ। अर्को इन्टरभ्युजमा चाहिँ इम्प्लोयर आर आस्क्ड हाउ दे स्पेन्ड देयर टाइम। अब यसमा चाहिँ इन्टरभ्युजमा चाहिँ इम्प्लोयरले हामीले चाहिँ उनीहरूको आफ्नो टाइम चाहिँ कसरी चाहिँ स्पेन्ड गरिरहेको छ हो त्यो कुराहरूमा भयो। जसमा चाहिँ अब जसमा यसमा चाहिँ एक्युरेट मेबी इनएक्युरेट र यो पनि के हुन्छ भन्दा रिकलेक्सन मे बी इनएक्युरेट, यो चाहिँ इनएक्युरेट र नन रिफ्लेक्टेड थ्रु सिचुएसन अफ इन्टरभ्युज मे जेनरली नट बी अवेर अफ द सिग्निफिकेन्स वाट दे हेभ डन। अब यसमा चाहिँ के हुन्छ नि यो एक्युरेट चाहिँ भएन र यसले चाहिँ ट्रु सिचुएसनको रिफ्लेक्ट नगर्न पनि सक्छ अथवा इन्टरभ्युजले चाहिँ जेन्युनली त्यसको बारेमा सिग्निफिकेन्सको बारेमा चाहिँ अवेर नभएको पनि हुनसक्छ। यसमा पनि इन्टरभ्युजबाट पनि उनीहरूले के गरिरहेको छ त्यो कुराहरू चाहिँ। अर्को भनेको चाहिँ अब्जर्भेसन भनेको जस्तै यसमा चाहिँ अब्जर्भरले चाहिँ के गर्छ स्याडोजको रूपमा, जस्तै अब छाया जस्तै गरेर चाहिँ सोमानलाई चाहिँ स्पेसिफिक उसको एक्टिभिटिजहरू के छ स्पेसिफिक टाइम पिरियडमा चाहिँ उनीहरूको एक्टिभिटिजहरू नोटेड गर्नको लागि चाहिँ अब्जर्भेसनको थ्रुबाट गरिन्छ। यो चाहिँ टाइम कन्ज्युमिङ हुन्छ र पर्सनले चाहिँ जुन उसले चाहिँ एक्ट कसरी डिफ्रेन्टली गरेको त्यो पर्सनहरूलाई चाहिँ अब्जर्भ गरिन्छ अनि त्यसपछि अब्जर्भरले चाहिँ एक्चुअली वाट इज ह्यापनिङ भनेर चाहिँ त्यो हेरिरहेको हुन्छ र तिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि नट जस्ट वाट दे अब अनि त्यसपछि उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ जस्ट वाट दे अनि उनीहरूले चाहिँ त्यो सोधेर मात्र उनीहरूले चाहिँ जुन त्यो भनेको आधारमा मात्र नभएर चाहिँ उनीहरूले चाहिँ हेरेर पनि धेरै कुराहरू चाहिँ यसमा चाहिँ थाहा पाइरहेको हुन्छ अब्जर्भेसन मेथडबाट। अब जस्तै अब एक्जाम्पलको लागि चाहिँ नर्सले अब कुनै पनि नर्सकै एक्जाम्पल लिउँ, त्यसमा चाहिँ एउटा पर्फर्मेन्स गरिरहेको हुन्छ, त्यसमा चाहिँ पर्फर्मेन्स गरिरहेकोमा चाहिँ अब्जर्भेसन चाहिँ नर्स म्यानेजमेन्टले गरेको हुन्छ, जसमा चाहिँ त्यसलाई चाहिँ अब डाइरेक्ट अब्जर्भेसनको रूपमा लिन सक्यो अथवा उसको चाहिँ वर्किङ मेथडहरू कस्तो छ अथवा उसको क्रिटिकल कुनै पनि इन्सिडेन्ट्सहरूमा चाहिँ कसरी चाहिँ उसले चाहिँ पर्फर्म गरिरहेको छ त्यो कुराहरू चाहिँ अब्जर्भेसन मेथडबाट चाहिँ गर्न हेरिन्छ। अर्को भनेको क्रिटिकल इन्सिडेन्ट टेक्निक। अब यसमा चाहिँ सेल्फ रिपोर्टिङ अफ स्पेसिफिक इन्सिडेन्ट्सको बारेमा चाहिँ सेल्फ रिपोर्टिङ टेक्निक हो। अब जस्तै वाट के चाहिँ पार्टिकुलर डिसिजनहरू लिएको छ त्यो आधारमा हुन्छ। अब जस्तै यसमा चाहिँ दिस इज सपोज टु आइसोलेट द एसेन्स अफ पार्टिकुलर बिहेभियर। अब यसको चाहिँ यसमा जुन एज अ पार्टिकुलर बिहेभियरलाई चाहिँ जुन आइसोलेट गर्नको लागि चाहिँ गर्ने भयो। अनि यसमा चाहिँ के गरिन्छ भन्दाखेरि सेल्फ सेलेक्टिभ जस्तै अब कुनै पनि पार्टिकुलर इट इज द सेल्फ सेलेक्टिङ इट मे नट ट्रुली रिफ्लेक्ट द कम्पिटेन्स रिक्वायर्ड फर द पार्टिकुलर रोल। कुनै पनि अब यसमा यो कस्तो भन्दाखेरि चाहिँ एउटा कुनै पनि पार्टिकुलर बिहेभियरहरूलाई चाहिँ आइसोलेट गर्नको लागि गरिन्छ। अब यसमा चाहिँ कस्तो भन्दाखेरि यसले चाहिँ सेल्फ सेलेक्टेड कुनै पनि पार्टिकुलर रोलको लागि चाहिँ जुन आवश्यक पर्ने जुन कुनै एउटा स्पेसिफिक इन्सिडेन्टलाई लिएर गरिन्छ यसमा हैन।
इन्सिडेन्समा आफूले पार्टिकुलर त्यही अनुसार सेल्फ रिपोर्टिङ गर्ने कन्डिसनको भयो। जस्तो कहिलेकाहीँ एकदम नयाँ केस आयो वार्डमा होइन, अथवा नयाँ एक्कासी नयाँ समस्याहरू आयो भने त्यो त अब अलिकति सधैँ भएको भन्दा डिफ्रेन्ट खालको आयो भने चाहिँ त्यसमा कसरी गरिन्छ भन्ने कुरालाई सेल्फ रिपोर्टिङ गरेर गर्ने होला हो। सपोज टु आइसोलेट द एसेन्स अफ पार्टिकुलर बिहेभियर होइन। अब किनभने यो भनेको रेगुलर भन्दा पनि कहिलेकाहीँ एकदम नयाँ समस्या आयो अथवा वार्डमा नयाँ प्रब्लम आयो, नयाँ बिरामी आयो भने चाहिँ त्यसलाई हामीले कसरी म्यानेज गरिन्छ त्यो कुरालाई चाहिँ सेल्फ रिपोर्टिङ गरेर गर्ने टेक्निक होला है। हजुर म्याम। अर्को अब अर्को रिपिटरी ग्रिड। यसमा चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ इम्प्लोइजलाई चाहिँ उनीहरूको अब पर्सेप्सन अफ जुन कलिग्सको जुन इम्प्लोइजलाई चाहिँ इम्प्लोइज रिपोर्ट्स अन देयर पर्सेप्सन अफ कलिग्स बाई अवार्डिङ देम मार्क्स ओभर अ रेन्ज अफ बिहेभियर एन्ड स्किल। उसको चाहिँ बिहेभियर र स्किल्सको आधारमा चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ अब जुन कलिग्सहरूले चाहिँ कस्तो पर्सेप्सन गरेको छ उनलाई चाहिँ अब त्यसमा चाहिँ मार्क अथवा उसको बिहेभियर आधारमा अवार्ड गरेर गरिन्छ। यसमा चाहिँ के एडभान्टेज हुन्छ भन्दाखेरि चाहिँ सेल्फ जेनेरेटिङ हुने भयो होइन। अब उसले चाहिँ अब स्किलको जुन स्किल एनालाइसिसको लागि जे आवश्यकता पर्छ त्यसको लागि चाहिँ एउटा सेल्फ जेनेरेटिङ चाहिँ हुन्छ। यसमा चाहिँ एडभान्टेज भनेको त्यसको के रे यो के भनेको रे यसको रिपर त्यो अघिको भन्नु न सुजन एकचोटि। क्रिटिकल इन्सिडेन्ट टेक्निक भनेको चाहिँ यसमा चाहिँ हैन रिपिटेटरी के क्रिटिकल इन्सिडेन्ट हैन रिपिटेटरी ग्रिडमा चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ अब कुनै पनि उसको स्पेसिफिक उनीहरूको चाहिँ किन जस्तै अब कुनै पनि अब जस्तै इम्प्लोइजको छ नि, इम्प्लोइजको चाहिँ एउटा स्पेसिफिक बिहेभियर अथवा स्किल हुन्छ। अब त्यसमा चाहिँ के गरिन्छ भन्दाखेरि उनीहरूलाई चाहिँ कुनै पनि अब त्यस्तै अवार्डिङहरू गरेर चाहिँ अब मार्किङ अथवा अवार्डिङहरू गरेर चाहिँ अब जुन इम्प्लोइ कलिग्सहरूले चाहिँ कस्तो खालको पर्सेप्सन गरेको छ होइन त्यो आधारमा चाहिँ अवार्डिङ गरेर चाहिँ उनीहरूलाई चाहिँ यो जुन यसमा चाहिँ जस्ट प्रोभाइड गरिन्छ। यो आधारमा चाहिँ यो मेथडबाट गरिन्छ। ए भन्न चाहिँ कलिगहरूलाई सोधेर चाहिँ उसको बारेमा चाहिँ के अरे पर्सेप्सन चाहिँ उ गरिन्छ, कलेक्ट गरिन्छ, मार्क्स दिइन्छ होइन उसको बिहेभियर स्किलमा। ए अर्को चेकलिस्ट एन्ड इन्भेन्टरिज। नेक्स्ट स्लाइडमा चेकलिस्ट एन्ड इन्भेन्टरिज। यसमा चाहिँ सेभरल टाइप्स अफ क्वेसनरहरू चाहिँ डेभलप गरिन्छ। अनि त्यसपछि अब जस्तै अब त्यसमा चाहिँ के जुन मेनी एभाइलेबल एज सफ्टवेयर प्रोग्राम्सहरू जुन एनालाइसिसहरू गर्नको लागि यसमा अब डिफ्रेन्ट जबको एस्पेक्ट अनुसारले जस्तै अब पोजिसन क्वेसनरहरू भयो, जुन जबको लागि जुन जब कम्पोनेन्ट इन्भेन्टरी भयो अथवा वर्किङ प्रोफिटिङ सिस्टमहरूको आधारमा त्यो आधारमा जस्तै अब चेकलिस्ट अथवा इन्भेन्टरीजहरू डेभलप गरेर चाहिँ अर्को पनि यो चाहिँ एउटा क्वेसनहरू डेभलप गरेर पनि गरिन्छ यसरी चेकलिस्ट अथवा इन्भेन्टरीजको थ्रुबाट चाहिँ। यो क्लियरै छ होला। प्यानल अफ एक्सपर्ट पनि हैन तल? हजुर म्याम, प्यानल अफ एक्सपर्ट्स। यो प्यानल अफ एक्सपर्ट्समा चाहिँ भनेको चाहिँ जुन हाइली एक्सपिरियन्स अथवा चाहिँ एक्सपर्ट्सको यो चाहिँ ग्रुपहरूबाट चाहिँ हाइली एक्सपिरियन्स पर्सन अथवा एक्सपर्ट्स पर्सनहरूले चाहिँ इन्फर्मेसनहरू चाहिँ ग्रुपबाट चाहिँ कलेक्ट गर्ने प्रोसेस भनिन्छ। यसमा चाहिँ यसको थ्रुबाट चाहिँ गर्छ। 5 मिनेट 4 मिनेट जति छ है, 4.5 मिनेट ल। अब यो चाहिँ कम्पिटेन्सी एप्रोच टु जब एनालाइसिस। अब जब एनालाइसिसको लागि चाहिँ चाहिने कम्पिटेन्सी एप्रोचमा चाहिँ यो भनेको चाहिँ कम्पिटेन्सी एप्रोच भनेको चाहिँ एउटा स्किल अथवा टास्क एक्टिभिटी जुन जब कम्पिटेन्सीको लागि चाहिँ चाहिने एप्रोचको रूपमा गरिन्छ। यसमा चाहिँ स्किल भयो, कम्पिटेन्सी इन अ स्किल रिक्वायर्स नलेज, एक्सपिरियन्स र एटिट्युड र फिडब्याकहरू आवश्यकता पर्छ। पर्फर्मेन्स assessment criteria clearly define the acceptable level of competency for each skill required to perform job. The job levels of competency in each skill is measured against the performance standard established by organization. यसमा चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ कुनै पनि अब जबको फंक्सनहरू कस्तो छ त्यो कुराहरू चाहिँ हामीले चाहिँ हेरिन्छ। अब उसको पोजिसन अनुसार चाहिँ फंक्सनहरू कस्तो छ त्यो कुराहरू एसेस गर्ने हुन्छ यो पर्फर्मेन्स एसेसमेन्ट भनेको चाहिँ।
अब अर्को म्याम The competency-based job analysis involves the following steps. यसमा चाहिँ के स्टेप्स छ भनेर चाहिँ जम्मा 5 वटा स्टेप्स छ अनि 6 हुन्छ। यसमा चाहिँ एउटा फर्स्ट स्टेप भनेको चाहिँ आइडेन्टिफिकेसन अफ मेजर जब फङ्सन। यही जुन उसको चाहिँ जबको फङ्सन मेजर जब फङ्सन चाहिँ के छ उसको पोजिसनको आधारमा त्यसको आइडेन्टिफिकेसन गर्ने भयो। अर्को भनेको चाहिँ आइडेन्टिफिकेसन अफ स्किल परफर्म विदिन इच अफ दि मेजर जब फङ्सन। यसमा चाहिँ भनेको चाहिँ अब जबको चाहिँ टाइटल अनुसारले भयो अथवा रिलेटेड जब टाइटल्सको आधारमा चाहिँ आइडेन्टिफिकेसनहरू गर्ने स्किल के पर्फर्म गरिरहेको छ त्यो कुराहरू एसेस गर्ने भन्ने बुझिन्छ। अर्को भनेको चाहिँ जेनरल अफ सेभरल टास्क टु बी रिभ्युड बाई इम्प्लोयर एन्ड इम्प्लोइज एन्ड मोडिफाइड टु एक्युरेटली रिफ्लेक्ट द पर्फर्म्ड अन दि जब। यसमा चाहिँ अब उसले चाहिँ अब उसको ड्युटिजहरू भयो अनि अथवा चाहिँ मेजर एरिया चाहिँ कहाँ छ त्यो कुराहरू चाहिँ हेरेर इम्प्लोइजको चाहिँ अब के कुराहरू चाहिँ अब इम्प्लोइजको चाहिँ मोडिफाइड गर्नुपर्ने चाहिँ एक्युरेटली उसले पर्फर्म के गर्नुपर्ने चाहिँ यसमा चाहिँ त्यो कुराहरू चाहिँ हामीले चाहिँ रिभ्यूहरू गरेर चाहिँ हेरिन्छ यसमा चाहिँ। अर्को ठिक यसको त क्लियर नै भइरहेको अब डेभलपमेन्ट अफ अकुपेसनल एनालाइसिस चार्ट। अब यसमा चाहिँ अब अकुपेसनल एनालाइसिस चार्ट चाहिँ डेभलपमेन्ट गरिन्छ। उसको चाहिँ अब टास्क के हो होइन स्पेसिफिक युनिट अथवा वर्कको आधारमा चाहिँ टास्क के हो त्यो अकुपेसनल एनालाइसिस चार्टहरू डेभलप गरिन्छ। त्यसमा चाहिँ 2 डाइमेन्सनल चाहिँ डेभलप गर्ने हो। अब एकतिर चाहिँ उसको चाहिँ मेजर जब फङ्सन के छ त्यो कुराहरू र उसको स्किल्सहरू के छ त्यो आधारमा चाहिँ हामीले 2 डाइमेन्सनल जुन स्प्रेड चार्ट चाहिँ डेभलप गरेर डिस्प्ले गर्ने भयो। अर्को भनेको चाहिँ आइडेन्टिफिकेसन अफ पर्फर्मेन्स स्ट्यान्डर्ड फर इच स्किल। अब उसको चाहिँ पर्फर्मेन्स स्ट्यान्डर्ड चाहिँ आइडेन्टिफिकेसन गर्ने। अब उसको चाहिँ कस्तो खालको छ स्पेसिफिक जब एक्टिभिटिज आधारमा चाहिँ गर्ने अनि जुन कम्पिटेन्सी बेस्ड रेटिङ स्केलको आधारमा जसले चाहिँ उसको चाहिँ लेभल अफ भेरियस लेभल अफ पर्फर्मेन्स चाहिँ यसले चाहिँ जुन कम्पिटेन्सी बेस्ड रेटिङ स्केलले चाहिँ डिस्क्राइब गर्ने हुन्छ। सके जस्तो छ हैन। अनि सृजना सबै साथीहरुलाई शेयर गर्नु भएको छ यो इमेल? छैन म्याम यो ए सृजना गर्दै ल तपाईहरुकै ग्रुपमा सबैजनाले सुजाताहरुले पनि अनि अस्ति फर्स्टमा अर्पणाहरुले पनि सबैले आफ्नो ग्रुपमा शेयर गर्नु अनि तपाईहरुले यो फेरि एकचोटी सरलाई हामीले त गरेको ए हो ठिकै छ। अनि सरलाई एकचोटी तपाईहरुले पनि हेर्नु अनि त्यसपछि अलि अब जब डिस्क्रिप्सन र जब स्पेसिफिकेसन अलिकति मेरो टपिकमा पनि आउँछ थोरै थोरै हैन। फर्स्टमा जब एनालाइसिस गरेर अनि बल्ल जब डिस्क्रिप्सन र जब स्पेसिफिकेसन पढ्दा सजिलो हुन्छ। त्यही भएर मैले अबको क्लासमा चाहिँ जब डिस्क्रिप्सन र स्पेसिफिकेसनको बारेमा जान्छु। अनि त्यसपछि चाहिँ फेरि तपाईले सर हेर्नु नबुझेको छ भने अर्को क्लासमा गरौँला। खास जब एनालाइसिस भनेको चाहिँ सुरुमा अब हामीले कुनै पनि नयाँ जब सुरु गर्नु पर्यो नयाँ प्रोग्राम चलाउनु पर्यो नयाँ स्टार्ट गर्नु पर्यो भने चाहिँ जब एनालाइसिस गरिन्छ भनेको कार्य विश्लेषण भन्छ नि। भनेको अब कतिजना स्टाफ चाहिन्छ त्यो कामको लागि हैन कतिजना पिएन चाहिन्छ कतिजना नर्सिङ स्टाफ चाहिन्छ कतिजना चाहिँ त्यो अब कार्यालय सहयोगीहरू चाहिन्छ। त्यो सबै कुराको चाहिँ एउटा विवरण तयार गर्ने काम चाहिँ खास जब एनालाइसिस हो हैन। यो भित्र चाहिँ जब डिस्क्रिप्सन र जब स्पेसिफिकेसन दुईटा कुरा पर्छ। अघि त्यहाँ आइसकेको छ जब डिस्क्रिप्सनमा कसले के गर्ने भन्ने कुरा आउँछ त्यो मेरोमा आउँछ। जब स्पेसिफिकेसनमा चाहिँ जब डिस्क्रिप्सन जस्तै हो तर त्यसको पनि अझै स्पेसिफिकेसन भनेको अझै जस्तो कम्प्युटर जानेको छ भने 1 मिनेटमा कति स्पिड हुनु पर्यो त हैन जस्तो 60 वर्ड पर मिनेट एकदमै स्पेसिफिक कुरामा जाने चाहिँ जब स्पेसिफिकेसन हो। अब फेरि अर्को क्लासमा डिस्कसन गरौँला नि त है। आजलाई चाहिँ ल अब ह्यापी न्यू इयर सबैजनालाई। थ्यांक यू म्याम। भोलि चाहिँ क्लास नगर्ने कि के गर्ने त? भोलि नगरेर पर्सि गर्ने त? नगरौँ अब घर घरमै सेलिब्रेट गर्नु। सबैजनाले एकचोटी भिडियो अन गर न अनुहार हेरौँ। ल सबैजनाले भिडियो अन गर्नु त। भिडियो अन गर्नु न कसैको अनुहारै देख्न पाइएन। टाइम जान लाग्यो। ल ह्यापी न्यू इयर राम्रोसँग नयाँ वर्ष मनाउनु। अब घरमै सेफ रहेर। न्यू इयर म्याम।